लेख्दैमा कोही पत्रकार हुँदैन, बोल्दैमा कोही वक्ता पनि हुँदैन। तर लेख्ने र बोल्नेको भिडमा केही व्यक्तिहरू पर्छन् जसको लेखनले सामाजिक डिस्कोर्स बदलिदिन्छ, जसको लेखनले सत्ता र शक्तिमा हलचल ल्याइदिन सक्छ र जसको लेखनले बहुसंख्यक मानिसको हित गर्न सक्छ। पञ्चायतको अँध्यारो चिर्न र मुलुकमा प्रजातन्त्रको पुनर्बहाली गर्नका लागि हिम्मत बटुलेर कलम चलाउने अघिल्लो पुस्ताका सशक्त पत्रकारको पंक्तिमा पर्छन् पदम ठकुराटी, जसले हिम्मत बटुलेर सत्य बोल्ने र लेख्ने प्रयास गरे। तर उनको कलमबाट थर्कमान भएकाहरूले उनीमाथि भौतिक हमलासम्म गरे। त्यो हमलाको खत उनको निधारमा कहिल्यै नमेटिने गरी बसिरहेको छ। पञ्चायतको अवसानका लागि आधा निधार र दायाँ आँखा गुमाएका ठकुराटीले प्रजातन्त्रदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भोगिसकेका छन्। उनले कोरेको पत्रकारिताको समयरेखाले धेरै घुम्तीहरू काटिसकेको छ। उनको बाटो पछ्याउने थुप्रै पत्रकारहरू हाम्रो समाजले पाइसकेको छ। यही पंक्तिमा पर्छन् पछिल्लो पुस्ताका सशक्त पत्रकार तथा लेखक वसन्त बस्नेत, जो सामाजिक तथा राजनैतिक विषयवस्तुमाथि खुलेर प्रश्न गर्छन्, जसले विविधतामा विश्वास गर्छन् र जसले नयाँ प्रयोग गर्ने हर बखत सामर्थ्य राख्छन्। विक्रम सम्वत 2005 सालमा सुदूरपश्चिम नेपालको डडेलधुरामा जन्मिएका पदम ठकुराटी पञ्चायतकालका चर्चित पत्रकार मानिन्छन्। उनको परिवार राजनैतिक रूपमा सचेत थियो र विभिन्न राजनैतिक घटनाक्रमबाट प्रभावित हुँदै उनी हुर्किए। डडेलधुराको महेन्द्र हाई स्कुलबाट एसएलसी अध्ययन पश्चात विक्रम सम्वत 2021 सालमा उच्च शिक्षा अध्ययनका लागि उनी काठमाडौँ हानिए। त्रिचन्द्र क्याम्पसमा स्नातक तह अध्ययन गर्दै ताका उनी राजनैतिक क्रियाकलापमा सक्रिय रूपमा सहभागी हुन थाले। विक्रम सम्वत 2024 सालमा उनकै नेतृत्वमा राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलको स्थापना भयो। उनी त्यो मण्डलको संस्थापक प्रमुख तथा केन्द्रीय सभापतिसम्म बने। राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल करिब 7 वर्षसम्म उनकै नेतृत्वमा चल्यो। विद्यार्थी मण्डलमा उनको सक्रियताले विक्रम सम्वत 2034 सालमा राष्ट्रिय पञ्चायतको सदस्यमा उनी निर्वाचित भए। उदारवादी तथा निरङ्कुशवादी दुई धारमा पञ्चायत बाँडिएको थियो, तर ठकुराटी उदारवादी पञ्चायतका कठोर समर्थक थिए। पञ्चायतको दुरुपयोग गरेर फाइदा उठाउनेहरूबाट उनी राम्रैसँग परिचित थिए। उनी पञ्चायतको माध्यमबाट जनताको भलाइ भएको हेर्न चाहन्थे, तर पञ्चायतको नाममा आतंक भइरहेको थियो। पञ्चायतको नाममा भएको भ्रष्टाचार, विकृति, विसङ्गतिलाई उनले टुलु हेरिरहन सकेनन्। पञ्चायतको विकृति, विसङ्गति बोल्न तथा उदारवादी पञ्चायतको वकालत गर्न पत्रकारिता सशक्त माध्यम भएको उनले महसुस गरेपछि विक्रम सम्वत 2039 सालमा साप्ताहिक मञ्चको उनले सुरुवात गरे। उनको यही मञ्चबाट मिसन पत्रकारिताको आरम्भ भएको मानिन्छ। उनले सुरु गरेको मिसन पत्रकारिताले सत्ता र शक्तिलाई हल्लाइरहेको थियो। पञ्चायत बुझेका ठकुराटीले विकृतिको भण्डाफोर एकपछि अर्को गर्दै थिए। पत्रकारितामा उनको लोकप्रियता जति बढ्दै थियो त्यति नै उनको कलम खोज्ने जमात जागिरहेको थियो। तत्कालीन भूमिगत गिरोह विभिन्न आपराधिक क्रियाकलापमा संलग्न थियो। उक्त भूमिगत गिरोहको उनी भण्डाफोर गर्दै थिए। एक दिन भूमिगत गिरोहले उनको निष्पक्ष र सत्यको आवाज सधैँका लागि बन्द गर्ने डिजाइन बन्यो र विक्रम सम्वत 2043 साल भदौ 20 गते भूमिगत गिरोहले उनी सुतिरहेको बेला उनको दाहिने निधारमा गोली दाग्यो। मृत्युको मुखमा पुगेका ठकुराटीको उपचार थाइल्यान्डमा भयो। उपचारका क्रममा करिब 3 महिनापछि मुस्किलले उनी होसमा आए। होसमा आउँदा उनको देब्रे आँखा सधैँका लागि घुमिसकेको थियो। मार्ने उद्देश्यले उनीमाथि भएको हमलाबाट उनी भाग्यवश बाँच्न सफल भए र पुनः पत्रकारिता क्षेत्रमै फर्किए। नेपाली आवाज, साप्ताहिक विमर्श जस्ता पत्रिकाहरू मार्फत उनले निरन्तर प्रजातन्त्रको लागि आवाज उठाइरहे। यसै क्रममा विक्रम सम्वत 2046 सालमा समाचार लेखेकै आधारमा उनी थुनामा परे र प्रजातन्त्रको पुनर्बहाली भएपछि मात्रै उनी जेलबाट छुटे। उदारवादी पञ्चायतको वकालत गर्दै जाँदा उनीमाथि ज्यान मार्ने खालको हमला भयो, तर उनको कलम रोकिएन। देशमा प्रजातन्त्र पुनर्स्थापना नहुनासम्म उनको कलम जागिरह्यो र त उनको त्यो त्याग कहिल्यै बिर्सन नसकिने बनिदिएको छ।
पत्रकार ठकुराटीको निधारमा गोली दागिएकै साल अर्थात् विक्रम सम्वत 2043 सालमा पाँचथर जिल्लामा बसन्त बस्नेत जन्मिए। सुदूर पूर्वी पहाडको दुर्गम गाउँमा जन्मिएका बसन्त बस्नेतको आँगनमा कुनै राष्ट्रिय पत्र पत्रिकाको आगमन हुँदैन थियो। तर स्कुले उमेरमा भने सामान्य साहित्यिक पुस्तक पढ्ने अवसर पाए। केही लेख्नका लागि शिक्षकहरूबाट उनले सधैँ हौसला पाइरहे। विक्रम सम्वत 2057 सालमा पाँचथरबाट निस्कने रवि नामक साप्ताहिक पत्रिकामा उनको पहिलो लेख छापियो। त्यो पहिलो पटक छापिदाको मिति उनलाई अझै आजै लाग्छ। विक्रम सम्वत 2060 सालमा पाँचथर जिल्लाबाट एसएलसी पास गरेपछि उच्च शिक्षा अध्ययनका लागि उनी इलाम आए। इलाम बहुमुखी क्याम्पसमा आइए तथा बिए अध्ययन गर्दै गर्दा बसन्तले के गरेनन् र कहिले स्थानीय पत्र पत्रिकामा स्तम्भ लेखे, कहिले रिपोर्टिङ गरे त कहिले रेडियोमा आवाज दिए। राजनीतिमा चासो राख्ने बसन्त बस्नेत दोस्रो जनआन्दोलनमा करिब 27 दिन त हिरासतमा परे। तर उनी सब चिज छोडेर लेख्न चाहन्थे र लेख्ने सपना उनका आँखाबाट हराएन। पढ्ने र लेख्ने तिर्खा मेटाउन विक्रम सम्वत 2066 सालमा उनी काठमाडौँ आए। लेखनको फराकिलो संसारमा जोडिने बाटो खोज्दै गर्दा विक्रम सम्वत 2067 सालबाट उनका लेखहरू नागरिक दैनिकमा छापिन थाले। उनको प्रभावकारी लेखन शैली देखेपछि तत्कालीन प्रधान सम्पादक नारायण वाग्लेले नागरिक दैनिकमा जोडिन प्रस्ताव गरे। त्यो प्रस्तावले बसन्तको जिन्दगीमा पत्रकारितामा लागिरहने वसन्त ल्याइदियो। नागरिक दैनिकबाट आरम्भ भएको उनको औपचारिक पत्रकारिताको यात्रा कान्तिपुर दैनिक, अन्नपूर्ण दैनिकसम्म कहिले रिपोर्टर त कहिले डेस्क सम्पादक हुँदै चुलिँदै गयो। करिब 10 वर्ष फिचर लेखन तथा रिपोर्टिङ गर्दै नेपालका विभिन्न राष्ट्रिय पत्र पत्रिकामा अनुभव सँगालेपछि विक्रम सम्वत 2074 सालमा उनले नेपाल साप्ताहिकमा प्रधान सम्पादक भएर काम गर्ने जिम्मेवारी पाए। जिज्ञासु, मेहनती तथा अध्ययनशील स्वभावका वसन्तले विक्रम सम्वत 2077 सालदेखि शिलापत्र.com मा प्रधान सम्पादकको जिम्मेवारी सम्हालिरहेका छन्। उनी सशक्त आख्यानकार पनि हुन्। कान्तिपुर दैनिकमा मधेस बीटमा रिपोर्टिङ गर्दै ताका भुइँचालो गयो। त्यही वर्षमा मधेसमा ठुलो आन्दोलनसँगै हिंसा भयो। त्यसैमाथि थपियो नाकाबन्दी। यही उतार चढावको जगमा लेखिएको 72 को विस्मय नामक पुस्तक विक्रम सम्वत 2075 सालमा सार्वजनिक भयो। राजनैतिक घेरामा उक्त पुस्तकले निकै चर्चा परिचर्चा पायो। उनी गैर आख्यानमा जति विचार दिन सक्छन् त्यति नै रसिलो आख्यान लेख्न सक्छन् भन्ने प्रमाण उनको दोस्रो पुस्तक महाभारत पढेपछि महसुस हुन्छ। विक्रम सम्वत 2078 सालमा सार्वजनिक भएको महाभारत पुस्तक 3 महिनाभित्र सबैभन्दा बढी बिक्री हुने पुस्तकको सूचीमा पर्छ। बहुआयामिक व्यक्तित्व भएका वसन्तलाई तपाईँ किन लेख्नुहुन्छ भनी सोद्धा उनी भन्छन्, आफूलाई व्यक्त गर्न र सांसारिक दुःखबाट भाग्नका लागि लेख्छु। सुदूर पश्चिम र सुदूर पूर्वका यी दुई फरक भूगोलमा हुर्किएका पात्रले आफ्नो पत्रकारिताको अनुभव कसरी आदान प्रदान गर्लान् त? पञ्चायतकालमा किन पदम ठकुराटीले पत्रकारिताको बाटो रोजे होलान्? त्यो बेला र अहिलेको पत्रकारितामा कस्ता प्रकारका आयामहरू थपिए होलान्? पत्रकारिता आलोचित भइरहेको छ कि आलोकित? पत्रकारिता क्षेत्रमा होमिएका पञ्चायतकालीन पत्रकार पदम ठकुराठी र पछिल्लो पुस्ताका पत्रकार तथा लेखक वसन्त बस्नेत बीचको जीवन्त संवाद आजको युगान्तरमा। पदम दाइ, हजुर नमस्कार। तपाईँसँग त एकदम धकाइरहेको छु खासमा कसरी कुरा गर्ने भनेर। यत्रो बच्चादेखि सुनेको तपाईँको बारेमा। अनि तर दाइको चाहिँ विजय कुमारको पुस्तक पढ्दाखेरि चाहिँ ओहो त्यस्तो गरेर चाहिँ दाइलाई पत्रकारिताबाटै कति ठुलो रिस्क लिनु परेछ भन्ने कुरा चाहिँ लागेको नि। आज भेट्न पाइयो दाइ, एकदम खुसी छु। तपाईँहरूको जस्तो म त अब बुढो पनि भएँ, अब यङ्गर जेनेरेसनसँग त्यति सङ्गत पनि छैन। मलाई कतिपय मान्छेहरूले त पदम ठकुराटी चिन्दा पनि चिन्दैनन्। अब मेरो अहिले खालि एउटा चिनो भने पत्रकार थिएँ भन्ने चिनो चाहिँ यही एउटा खाल्टो मात्रै हो, अरू मेरो केही खास उ छैन। र अर्को एउटा कुरा तपाईँलाई म बताउँ, हाम्रो अफिसको कस्तो मिसम्यानेजमेन्ट भने हाम्रो पत्रिका के निकालेको थियौँ भन्ने कुराको रेकर्डै छैन हामीसँग।
साप्ताहिक मञ्च जसको तपाईँ सम्पादक हुनुहुन्थ्यो त्यो त्यसको कुनै अभिलेख रेकर्ड छैन? छैन, रेकर्डै छैन। म उसमा गएँ, प्रेस काउन्सिलमा गएँ, विभिन्न लाइब्रेरीहरूमा गएँ, कहीँ छैन रेकर्ड। एक ठाउँमा रेकर्ड छ, त्यो जगदम्बा पुस्तकालय भन्ने त्यो पाटन ढोकामा, त्यहाँ चाहिँ रेकर्ड छ। तर त्यहाँ त्यो पत्रिका हेर्न पनि दिएन, फोटोकपी गर्न पनि दिएन, केही पनि गर्न नदिने भन्ने निर्णय गरेर छ उनीहरू। त्यो नबनाइकन त्यो नगर्ने भनेर निर्णय गरेर छन्, त्यो पनि गर्न दिएन। म त अब कमल दीक्षितजीसँग राम्रै परिचित थिएँ, उहाँलाई गएर भन्दाखेरिमा उहाँले पनि गराउन सक्नु भएन। त्यो त्यतिखेरको शासन प्रशासनले नै सायद त्यो सबै चाहिँ नि पत्रिकाहरू हाम्रो। अब फेरि एउटा कुरा के भने प्रेस काउन्सिलमा गएँ म, प्रेस काउन्सिलमा सबै रेकर्ड छ, तर मलाई गोली हान्नुभन्दा 1 महिना पहिलादेखिको पत्रिका छैनन् त्यहाँ। ए दाइ ल कफी आइपुग्यो दाइ। ल खै खाउँ। म एउटा सो चलाउँछु, चिया खानुभयो भन्ने, यहाँ चाहिँ कफी आइपुग्यो दाइ। हजुर, यो चिनी लैजानु होला, मलाई चिनी पर्दैन। हजुर, त्यही त अरू पत्रकारहरू चाहिँ आफ्नो बाइलाइनमा बाँच्छन्, तपाईँलाई चाहिँ आफ्नो टाउकोमा दिएको खतले जीवनभरि त्यसैले मलाई चिनाएर गरिरहेछ। तर कसो तपाईँ बाँच्नुभयो, कस्तो? म त भगवान् सबभन्दा ठुला छन् भन्नेमा विश्वास गर्छु। म खास गरिकन त्यति धार्मिक मान्छे त होइन म, तर यो घटनापछि म एकदमै धार्मिक भएको छु अहिले। किनभने म भगवान्कै कृपाले मात्रै म बाँचेको भन्ने मलाई त्यो विश्वास छ। त्यस हुनाले म अहिले भगवान्प्रति आस्थावान छु। ठ्याक्कै तपाईँलाई गोली हानेको चाहिँ कहिले रहेछ भने दाइ, म जन्मेको 1 महिना अगाडि रहेछ क्या, 43 साल भदौ 20 गते। मेरो 43 साल भदौ 20 गते। 20 गते। अनि मैले त्यो खुसी, विजय कुमारको खुसी त मैले पहिला पनि पढेको, तर त्यहाँ तपाईँको बारेमा छ भने चाहिँ हिजो आउनुभन्दा अगाडि एकपल्ट मैले त्यो पनि हेरेँ कि, त्यसपछि पो रिलेट भयो। ओहो कस्तो हामी त कति पछिको मान्छे रहेछौँ, त्यति अगाडिको कुरा रहेछ। अब यो कुरा के हो भन्नुहुन्छ भने, वास्तवमा म पहिला राजनीतिमै लागेको मान्छे। म स्वतन्त्र विद्यार्थी मण्डलको संस्थापक सभापति, पछि केन्द्रीय सभापति पनि भयो। यो मण्डले भन्थे नि, मण्डले भने त्यो मण्डलको स्थापना गरेको मैले, मण्डलेको अध्यक्ष। मण्डलेको म अध्यक्ष। तर एउटा कुरा के थियो भने मेरो कार्यकालसम्म मण्डले नउठेन। मेरो कार्यकाल गइसकेपछि अनि चाहिँ नि विभिन्न गैर कानुनी क्रियाकलापहरू गर्न थाले, अनि मण्डलले भन्न थाले मान्छेहरूले। गलत क्रियाकलाप गरे हुनाले अनि मण्डलले भन्ने राखे। त्योभन्दा पहिला चाहिँ नि विद्यार्थी मण्डलै भन्थे। दाइलाई पत्रकारिता चाहिँ अलिक पछि लागेछ, खासमा नसामा चाहिँ राजनीति बगिएर छ तपाईँको, कि यसो बुझ्दाखेरि? होइन, पत्रकारिता म भन्दैछु। पत्रकारिता के भयो भने, म जब 34 सालमा जितेर राष्ट्रिय पञ्चायतमा आएँ, राष्ट्रिय पञ्चायतमा आएपछि म पञ्चायत मेरो नसामा घुसेको। अनि त्यति बेला वीरेन्द्र राजा वैभवसिंह, मैले त उहाँलाई युवराज हुँदा तपाईँकै जिल्लामा इलाममै भेटेको। म 28 सालमा उहाँ इलाममा 1 महिना बस्नु भएको थियो। त्यो बेला वीरेन्द्र त्यो बेला 1 महिनासम्म इलाम बस्नु, 1 महिनासम्म इलाममा बसेको। के गरेर बस्नुहुन्छ 1 महिनासम्म हाम्रो जिल्लामा? अब त्यो त्यति बेला राजा महेन्द्रले तिमी अब देशको परिस्थिति हेर भनेर ठाउँ ठाउँमा ऊ भेष बदलेर ऊ गरेर पनि गयो नि ठाउँ ठाउँमा। त्यही सिलसिलामा गयो होला। पत्रकारिता त म चुनाव हराइएपछि म गरेको हुँ। यो के हो? यो पहिला पनि कति नेताहरू चाहिँ चुनाव हारिसकेपछि पत्रकारितातिर लाग्ने पहिला एउटा ट्रेन्ड नै थियो, एउटा पञ्चायतकालतिर। होइन, अब पञ्चायतकालमा कस्तो भने, मलाई त चाहिने तपाईँको म पञ्चायतको एउटा कट्टर समर्थक मान्छे। त्यति बेला कट्टर समर्थक, म जतिको समर्थक सायद अरू कोही थिएन होला। वैचारिक रूपले पनि म त्यसरी। तर कस्तो पञ्चायत रहेछ, आफ्नै समर्थकलाई गोली दागिदियो। अब यो पञ्चायत होइन, विकृत भयो पछि त। त्यहाँ के भयो भन्नुहुन्छ भने, पञ्चायतमा 2टा धार थिए। एउटा पञ्चायतलाई प्रजातान्त्रिकरण गरेर लैजानुपर्छ भन्ने धार, अर्को चाहिँ नि होइन केन्द्रीकरण गरेर यसैबाट फाइदा लिनुपर्छ भन्ने धार। अनि म चाहिँ त्यो उदारवादी धारको मान्छे। के थियो भने, म राष्ट्रिय पञ्चायतमा हुँदाखेरिमा सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउनुको लागि रोल खेलेको मैले। साप्ताहिक मञ्च त्यसरी आयो क्या हो?
साप्ताहिक मञ्च त्यसपछि आएको त्यो त्यति बेला होइन। कति समय चलाउनु भयो है साप्ताहिक मञ्च? साप्ताहिक मञ्च मैले 2 वर्ष जति चलाएँ होला। तपाईँलाई गोली दागिसकेपछि त्यो पत्रिका चलिराख्यो? होइन, त्यो पत्रिका त त्यति बेलै बन्द भइहाल्यो। हामीसँग भइहाल्यो। खोज्ने बित्तिकै बन्द भइहाल्यो। 2-3वटा इस्युको चाहिँ निकाल्यो। त्योभन्दा त दाइलाई के लाग्छ, हिजोआजको सिस्टम त्योभन्दा त धेरै सजिलो छ नि? बोल्ने लेख्ने स्वतन्त्रता त त्यो बेला जति मलाई हिजो गर्नु पर्थ्यो अहिले त्यस्तो केही पनि छैन दाइ। होइन, त्यस्तो त हेर्नुहोस्, त्यो एउटा कुरा म तपाईँलाई भन्छु। आज अहिले प्रजातन्त्र आएको छ, तपाईँहरू अनलाइनमा काम गरिरहनु भएको छ। तपाईँ समाचार लेख्नुहोस्, न पुलिसलाई रेस्पोन्स गर्छ न कसैले रेस्पोन्स गर्छ। त्यति बेला हामी के चाहिँ नि पञ्चायतको विरोधमा हामीले लेखेनौँ होइन, तर सही घटना हामीले दियौँ भने तुरुन्तै के चाहिँ एक्सन हुन्छ। जवाबदेहिता चाहिँ प्रगाड त्यो धेरै प्रभावकारी थियो त्यति बेला गरेपछि। त्यसो भए दाइलाई चाहिँ लाग्ने के भने चाहिँ न्युज इम्प्याक्ट चाहिँ अहिलेभन्दा बढी त्यो बेला नै थियो। त्यो बेला धेरै इम्प्याक्ट थियो। त्यो न्युजको एउटा कुरा के थियो भने हामी गलत कुरा छाप्दैनथ्यौँ। अहिले त विविधता पनि भयो दाइ, हुन त जस्तो रेडियो, पहिला रेडियो नेपाल मात्रै थियो त्यो बेलामा होइन, अहिले धेरै रेडियोहरू छन्। यो दक्षिण एसियामै राम्रो रेडियोको अवस्था नेपालमा छ भन्छन्। पत्र पत्रिका पनि अब पछि कान्तिपुरदेखि लिएर व्यावसायिक प्रकाशन गृह धेरैवटा छापिँदै गए, दैनिक पत्रिका पनि सुरु भयो। अनि पछि जब डिजिटल क्रान्ति भनौँ न यसलाई भइसकेपछि यति धेरै प्लेटफर्म हो कि अब यो धेरैवटा प्लेटफर्म हुँदाको सुख पनि होला आफ्नो, दुःख पनि आफ्नै खालको होला होइन। अब यो कुरा के भने, अब पत्रकारी पनि त पहिलाभन्दा धेरै छन् नि त दाइ होइन, सङ्ख्यामा पनि बढी छन्। गुणात्मकमा कति छन् तपाईँहरू सिनियर भएकोले मूल्याङ्कन गरिदिनु होला। गुणात्मकमा त म विश्वास गर्दिनँ। हेर्नुहोस्, जस्तो पहिला एउटा हाम्रो पत्रिका चल्नुको एउटा कारण के थियो भने हामी सही कुरा मात्रै छाप्थ्यौँ। म आज पनि च्यालेन्ज गर्छु, एउटा मात्रै पनि हामीले गलत समाचार कसैले छापेको छ भनेर देखाउँछ भने म सिरियल मर्न तयार छु। सही कुरा मात्रै छाप्थ्यौँ हामी र खण्डन हुँदैन थियो। अहिले पनि न्युज रुमहरू त उत्तरदायी नै छन् नि, छैनन् न दाइ? छैनन्। हो, अहिले मैले तपाईँलाई यहाँ मार्दिएँ भनेर तपाईँ पत्रिकामा छाप्नुहोस्, पुलिस आउँदैन। दाइलाई त्यस्तो लाग्यो होला? होइन, लाग्यो होइन। म त पाठक हुँ। हेर्नुहोस्, मैले अब अहिले त मेरो पत्रिका छैन, केही छैन। म पत्रिका पढ्ने मात्रै काम हो मेरो। पत्रिका पढ्ने, टेलिभिजन हेर्ने, त्यतिकै काम हो। जस फलो चाहिँ निरन्तर गरिराख्नु भएको छ मिडियाहरू। म सबै पत्रिका त किन्ने सम्भव छैन। आर्थिक रूपले पनि मैले अब कमाउन चाहेको भए मैले त्यति बेलै 2042 सालमा मलाई के थिएन 1 करोड रुपियाँ। तब त त्यो त मलाई बाहिर पनि आइसकेको छ भने तब त पदम ठकुरा होइन। त्यो सुन्नुहोस् न, 1 करोड रुपियाँ पद प्रतिष्ठा जे चाहिन्छ त्यो तिमीलाई दिन्छौँ, तिमी पत्रकारिता छोडिदेऊ भन्ने मलाई अफर आएको थियो। भरत गुरुङ भन्ने धीरेन्द्रको एडिसीले मलाई फोन गरेको। अनि मैले भने वास्तवमा मैले त सही काम गरिरहेको रहेछु, नभएदेखि किन यिनीहरू मलाई उ गर्थे भन्ने भएपछि मैले के भने मलाई तेरो मालिकले दिएको एउटा रातो पैसा र एउटा पिउन पद पनि चाहिँदैन, मलाई पाठकहरूले जे दिन्छ त्यही कारण। दाइलाई यस्तो अडान राख्नुभयो, जीवनको झन्डै यत्रो कुर्बानी नै गर्नुपर्ने झन्डै त्यस्तो बाध्यता अवस्था आइलाग्यो, यत्रो सेक्रिफाइस गर्नुभयो। दाइले पछि प्रजातन्त्र आइसकेपछि चाहिँ पत्रकारिता भन्दा अलिकति राजनीतिक दिलचस्पी बढ्ता भयो जस्तो। होइन, मलाई राजनीतिमा पनि यस्तो हो, राजनीतिमा मेरो दिलचस्पी थियो, तर अहिलेका नेताहरूको चरित्रहरू हेर्दाखेरिमा म अब राजनीतिबाट नै अफ भएँ। अब मैले सक्रिय राजनीति नगर्ने भनेर मैले। दाइले अलिकति आफ्नो अडानहरू चाहिँ अलिकति बिचमा आफ्नो संस्थागत रूपले अलिअलि फेरबदल पनि भयो जस्तो लाग्छ। जस्तो अब राप्रपामा पनि बिचमा मैले अब धेरै पार्टीहरू चाहेँ। म चाहिँ तपाईँको दाइले असल पार्टीको खोजी जस्तो भयो दाइको लागि। सुन्नुहोस् न, म 2048 सालमा म के चाहिँ काङ्ग्रेसमा थिएँ। गणेश मानले भनेर म काङ्ग्रेसमा गएको। पछि शेरबहादुर देउवाले नै के चाहिँ त्यहाँ षड्यन्त्र गरेर मेरो नाउँ कटाइदियो। काङ्ग्रेसबाट देउवाले तपाईँको? अत्तेरी के गर्नुभयो तपाईँले देउवालाई? सुन्नुहोस् न, म तपाईँलाई देउवालाई मैले केही गरे होइन, तर देउवालाई के थियो भने मेरो हैसियत र मेरो क्षमता उसलाई थाहा थियो। स्कुलदेखि नैको थाहा थियो उसलाई। म त अब क्लासको फर्स्ट बोय, म लगातार 8 क्लाससम्म फर्स्ट भएको मान्छे। अनि उसको र मेरो जम्का भेटहरू पनि हुने कञ्चनपुरमा। जस्तो अब तपाईँको जनमत सङ्ग्राम है,
त्यहाँ पुनर्वास भन्ने एउटा ठाउँ छ। त्यो पुनर्वासमा आमसभा गरायो त्यो देउबाले। आमसभा गरे, त्यहाँबाट धुनधान उ गरे। अब पूर्वतिरबाट गएका मान्छेहरू धेरै जस्तो अब बौद्धवादी पनि छन् त्यहाँ। अनि बेलुका अब खाने प्रोग्राम भएछ त्यहाँ। खाने भने पिउने प्रोग्राम भएछ। पिउने प्रोग्राममा देउबाले के भनेको थियो, यहाँ सबभन्दा पपुलर मान्छे को छ भनेर सोधेछ। अनि एउटाले भनेको यहाँ त पदम ठोगाटी नै पपुलर छ भनेर भनेछ। र त्यसो भएदेखि पदम ठोगाटी यहाँ आयो भने आउँछ, त्यो आयो भने त्यसलाई के चाहिँ नि कालो मुसु दलेर जुत्ताको माला लगाएर टाउनमा घुमाउनु भनेर गएको रहेछ। अनि मैले चाहिँ अब सानो जिल्ला छ, म त्यहाँ प्रचार गरेँ भने पुगिहाल्छ भन्ने हिसाबले म राम्रो वक्ता हो त्यति बेलाको। देउबासँग तपाईँको त्यो बेलादेखिको अलिकति उ रहेछ। पछि काङ्ग्रेसबाट नाम काटिदिनु देउबाले। काङ्ग्रेसमा आएपछि उसले मेरो नाम कटाइदियो। अनि बसन्तजी मैले चाहिँ आफ्नो सबै स्टोरी भने। अनि तपाईँ चाहिँ पत्रकारितामा के देखेर चाहिँ लाग्नुभयो नि? मलाई त सुरुमा त रहरले लाग्यो दाइ। पछि त तपाईँहरूको जीवन कथा सुनेरै एक खालको प्रेरणा प्राप्त भयो। साँच्ची भन्दाखेरि यो बाटो त एकदम जोखिमको बाटो रहेछ, तर यो त ग्ल्यामरको प्रसिद्धिको बाटो मात्रै होइन रहेछ, यो त बडा अप्ठ्यारो बाटो पनि रहेछ भनेर त्यसले पनि ड्राइभ गर्यो। तर सुरुमा चाहिँ रहरले दाइ मैले म इलाम पश्चिमपट्टि मेरो घर छ फुएतपा भन्ने ठाउँमा। अनि पाँचथरपट्टि स्कुल थियो। स्कुल पढ्दाखेरि अब त्यही बेला अलिअलि पत्रकारिता गरेको। पाँचथरको फिदिमबाट पत्रिका निस्किन्थ्यो, रवि साप्ताहिक भन्ने। लेटर पेजमै आउँथ्यो त्यो पुरै। लेटर पेजमै हुन्थ्यो। अनि त्यसमा चाहिँ अब न्युजहरू पठाउने, कहिलेकाहीँ अब इन्टरभ्यूहरू पठाउने होइन। अनि गाउँबाट समाचार लेखेर पठाउने, हातले हुलाकमा राखेर न्युजहरू पठाउने त्यो बेला थियो। त्यो 57-58 सालको बेला थियो। तर अलि पछि गएपछि इलाममा बस्दा त्यहाँ इलाम एफएम चलाइयो। इलाम एफएमको स्थापनाकालको एङ्कर हो म। सुरुको न्युज पढ्ने, टक सोहरू चलाउने, केही अलिकति आर्ट कल्चरसँग सम्बन्धित कार्यक्रमहरू पनि बनाउने। अनि जनआन्दोलन सम्बन्धी एउटा कार्यक्रम थियो, अहिले नाम ठ्याक्क बिर्सेँ, तर बडा युनिक खालको कार्यक्रम थियो। त्यस्तो चलाइन्थ्यो। रेडियोबाट आएको दाइ सुरुमा। तर मेरो पत्रकारिता यस्तो धेरै गर्छु भन्ने चाहिँ धेरै सोचेको थिइनँ मैले त्यो बेला चाहिँ। अनि बरु अलिअलि राजनीतिक एक्टिभिजमहरू विद्यार्थी जीवनमा त्यही त हुन्छ नि। अनि जनआन्दोलनको बेला पनि थियो, त्यसले गर्दा स्वतः राजनीतिक चेतना पनि अलि हावी नै थियो। तर जब पछि काठमाडौँ आएँ मास्टर्स पढ्नको लागि, यहाँ आइसकेपछि चाहिँ म नागरिकमा काम गर्न गएँ। सम्पादक नारायण वाग्ले हुनुहुन्थ्यो। अनि मेरो केही लेखहरू छापिएपछि उहाँले आफ्नो ओपेडको एडिटर गोविन्द अधिकारीलाई भन्नुभएछ त्यो बसन्त बस्नेतलाई चाहिँ बोलाउनु पर्यो, एकपल्ट कुरा गरौँ, कफी खाउँ भनेर। अनि कुरा गर्दै गएको। त्यसरी म चाहिँ साँच्ची भन्दाखेरि धेरै योजना नबनाइकन पत्रकारितामा आएको। दाइहरूको पालामा त अलिक बढी नै सुझबुझ हुन्थ्यो होला, थाहा छैन। हाम्रो पालामा चाहिँ अब त्यो तर मेरो कतिपय साथीहरू आउँदाखेरि चाहिँ एकदम पढेर पत्रकारिता नै गर्छु भनेर पढेर आएको। म चाहिँ त्यसरी आएको होइन दाइ। म चाहिँ साँच्ची भन्दाखेरि लडमा आउँदै 10-11 वर्ष बिताइसकेँ। म त तपाईँको पत्रकारिता पढेको पनि होइन, पत्रिका पढेको हुँ, पत्रकारिता पढाएको होइन। कुनै पत्रिकामा काम गरे पनि होइन मैले। मलाई बाध्यतावश मैले पत्रकारिता गर्नु पर्यो। त्यो के भयो भने तपाईँहरूको पालामा त बरु यस्तो डेस्क रिपोर्टिङ भन्ने कति छुट्टिन्थ्यो। हाम्रो पालामा आइपुग्दा त डेस्क रिपोर्टिङ छुटिसकेको थियो होइन। अनि डेस्कमा बसेर सुरुमा त मैले डेस्कमा काम गरेको हो। केही समयपछि मात्र रिपोर्टिङ गरेँ। त्यसपछि कान्तिपुर दैनिकमा आएँ म। अनि कान्तिपुर दैनिकमा आएपछि चाहिँ मजाले पोलिटिकल रिपोर्टिङहरू पनि गर्ने। विकेन्डमा चाहिँ लङ स्टोरी हो, 3000, 3500, 4000 शब्दसम्मको लङ स्टोरीहरू गर्न थालियो। अनि पछि म अन्नपूर्ण पोस्टमा गएँ। अन्नपूर्ण टुडे भन्ने म्यागजिन निस्किन्थ्यो। पहिलोचोटि म सम्पादक भएको चाहिँ त्यसमा। अनि जसलाई तपाईँको छत्रछायामा हुर्काउनु भयो विजय कुमार, उहाँसँग मेरो भेट त्यही अन्नपूर्णमा भयो। उहाँ हाम्रो ग्रुप सम्पादक हुनुहुन्थ्यो। उहाँसँग बडा रमाइलो सहकारी चल्यो 1 वर्ष जस्तो। त्यस पछाडि चाहिँ म नेपाल म्यागजिनको सम्पादक बन्न आइपुगेँ। समयले कस्तो भयो भने तपाईँको साप्ताहिक मञ्चमा लेख्ने विजय कुमार नेपालको पहिलो सम्पादक हुनुभयो। म चाहिँ अन्तिम सम्पादक हुन आइपुगेँ कि त्यो पत्रिकाको। मेरो त्यसपछि त शिलापत्रमा लगभग 1.5 वर्षदेखि अहिले म त्यो राम्रो त्यो पत्रिका नेपाल भन्ने त्यो बन्द भएकोमा मलाई पनि चित्त दुखेको छ। किनकि म त्यो रेगुलर पाठक हुँ म त्यो नेपालको। हो होइन, अनएक्सपेक्टेड थिङ्सहरू आयो नि त। कोभिड आयो अनि धेरै कुराले हाम्रो जीवनशैलीदेखि अर्थतन्त्र सबै चौपट बनाइदियो त्यसले। त्यही क्रममा त्यसको शिकार नेपाल भयो। तर केही छैन दाइ, हाम्रो फेरि लाइफ गोज अन होइन। तपाईँलाई गोली हाने पनि तपाईँको जीवन रोकिएन। आफ्नो
म त समर्पण तपाईँको निष्ठा बोनस जिन्दगी बाँचिरहेको छु अहिले होइन, वास्तवमा होइन। भगवान्को कृपाले। दाइले अनि अब अहिले डिजिटल पत्रिकाहरू कतिको हेर्नुहुन्छ थाहा छैन। म डिजिटल मसँग मोबाइल छ होइन, हजुर यो मोबाइलमा मैले के चाहिँ रिसिभ गर्ने र फोन गर्ने अनि एसएमएस गर्ने यो तिनवटा बाहेक यो मोबाइलको अरू काम छैन। मैले यसमा त्यो अनलाइन सनलाइन केही आउँदैन। ए हजुर, यता कम्प्युटरबाट हेर्नुहुन्छ, ल्यापटपबाट? ल्यापटप पनि चलाउँदिनँ म त संस्कृत पढाए मान्छे कहाँ यो चाहिँ नि। अब तपाईँ एउटा यत्रो अघिल्लो पुस्ताको एउटा युग नै बोकेको पत्रकार हुनुहुन्छ। मेरो तपाईँलाई विनम्र अनुरोध हो दाइ, अब डिजिटल, किनभने समय त बदलिँदैछ, डिजिटल परिवर्तन धेरै भएको छ। पहिला कुनै कुरा ग्याजेटमा राजपत्रमा छापिन्थ्यो होइन, अथवा चाहिँ गोर्खापत्रमा छापेपछि थाहा हुन्थ्यो। अब अहिले त तुरुन्तै राष्ट्रपति कार्यालयले पनि ट्विटरबाट चाहिँ कुनै सूचना, कोही मान्छे बित्यो, मलाई दुःख लागेको छ भन्नु पर्यो होइन, अथवा चाहिँ उहाँ चाहिँ भनौँ न रुस र युक्रेनको लडाइँ हुनुभन्दा पहिला त्यहाँका राष्ट्रपति र ट्विटरमा झगडा गर्छन् पहिला होइन। यता वासिङटनले केही ल्याउनु पर्यो, अमेरिकाको प्रेसिडेन्टले केही कुरा भन्नु पर्यो भने पहिला जमाना नै त आयो ट्विटरमा भन्ने होइन। त्यसले गर्दाखेरि अब दाइलाई मेरो चाहिँ अनुरोध पनि छ, किनभने आजको दिनमा चाहिँ पढ्नु भनेको डिजिटलमा पढ्नु, लेख्नु भनेको डिजिटलमा लेख्नु जस्तो भइसक्यो साँच्ची भन्दाखेरि। क्या लिटरेसीलाई नै डिजिटल उसबाट काउन्ट गर्न थालिसक्यो। समय धेरै बदलियो नि दाइ, खासमा हेर्दाखेरि 20-25 वर्ष जस्तो अन्तर लाग्छ होइन। मैले भने नि हामीले पत्रिका गर्दाखेरिमा त्यति बेला लेटरले कम्पोज गरेर अनि त्यसपछि अक्षर जोड्ने, अक्षर जोडेर चाहिँ ऊ गर्ने सिस्टम थियो। अनि त्यो पत्रिका हाम्रो जुन ठाउँमा हाम्रो प्रेस थियो त्यो ठाउँको लाइनै काटिदिने। अब सोमबारदेखि हामीले छाप्नु पर्ने, दुःख पनि कतिसम्म दिएको लाइनै काटिदिने सोमबारदेखि नै। अनि त्यसले गर्दा पनि हामीले अर्कोतिरबाट लाइन तानेर। तपाईँले एउटा कुरा भन्नु, अहिले त एक दिन त छोडिदियो, 2 घन्टा चाहिँ यसरी लाइन काटिदियो भने नि, इन्टरनेट अथवा के अफ गरे जस्तो। ज्ञानेन्द्र, हुन त तपाईँको जीवनमा ज्ञानेन्द्रको त ठुलै रहेछ, मैले पढेँ, इतिहासमै पढिसकेँ मैले होइन। ज्ञानेन्द्रको शासन ढल्ने कारण यो दलहरूको नेतालाई थुनेको मात्रै होइन नि, इन्टरनेट रोकिदिएपछि जनतालाई यस्तो झ्वाक चल्यो। ए इन्टरनेट काट्ने तिमी, टेलिफोन काट्ने तिमी, जनता त्यसरी पनि रिसा हो क्या दाइ राजासँग। त्यति बेला के भयो भने तपाईँको अब केही गरे पनि पत्रिका नरोकिने भयो। अनि के गरेर रोक्ने भनेपछि हाम्रो 8 जना कम्पोजिटरलाई एकैचोटि लगेर सुन्थ्यो। कम्पोजिटरहरूको त केही पनि दोष छैन नि, एकदम हामीले दिएको चिज उनीहरू कम्पोज गर्ने। 8 जना कम्पोजिटर लगेर सुन्थ्यो। अब त्यो कम्पोजिटर भने कस्तो टेक्निकल मान्छे भने तपाईँ बजारमा कहीँ गएर ज्यामी खोजे जस्तो खोजेर ल्याएर गराउन सकिँदैन, त्यो जानेकै मान्छेले मात्रै गर्न सक्छ। अनि के गर्ने भन्ने समस्या भएपछि त्यति बेला एउटा पूर्णबहादुर कार्की भन्ने राउत, पूर्णबहादुर राउत भन्ने आदर्श छापाखाना भन्ने एउटा सरकारी छापाखाना थियो, त्यसको जिएम थियो। यो नवराज सुवेदीले बनाइदिएको थिएँ। अनि त्यसमा गएँ मैले भने हाम्रो त 8 जना कम्पोजिटर सुन्थ्यो। अब पत्रिका ननिकाली भएन। तिम्रो कम्पोजिटरहरूले बिहान बेलुका मका काम गऱ्यो भने म तिनीहरूको ओभरटाइमको पैसा पनि दिन्छु, मका दिनु पऱ्यो भनेर बुढाबालाई भने अब कम्पोजिटर हुन् गर्छन् गर्दैन म बोलाइदिन्छु तिनीहरूलाई भनेर कम्पोजिटरहरूलाई बोलाएछ सबैलाई। बोलाएपछि मैले भने मेरो चाहिँ 8 जना कम्पोजिटर हाम्रो सुन्थ्यो, हाम्रो पत्रिका ननिस्कियोस् भनेर। अब यो त तपाईँहरू सबैको चाहिँ कन्सर्नको कुरा हो, र तपाईँहरूले चाहिँ म जति यहाँ तपाईँ ओभरटाइम पाउनुहुन्छ त्यो ओभरटाइमको पैसा म दिने भए र मलाई के चाहिँ त्यहाँ उ गरिदिनु पऱ्यो भने ल म गर्छु भने त्यहाँ त हुल मान्छेहरूको त्यो कम्पोजिटरहरूको आयो गर्छ। वास्तवमा भन्दाखेरि त्यो बेला चाहिँ समर्पणले नै बढी चलेको थियो क्या, एउटा समर्पणको भावनाले। होइन त्यो मात्रै होइन, मेरो एउटा कुरा के छ भने मैले भने म पत्रकारिता पढेको होइन, तर मलाई के थाहा थियो भने पञ्चायतभित्र कहाँ के विकृति छन् भन्ने कुराको त्यसको मलाई ज्ञान थियो। तपाईँ इन्साइडर भइहाल्नु भयो नि त्यहाँ, इन्साइडर भइहाल्नु भयो त्यसको मलाई ज्ञान थियो। दाइ अहिले कस्तो लाग्छ दाइ, जस्तो राजनीतिक समाचारहरू अहिले पनि आउँछन् होइन, पत्रिकाहरूमा आउँछ, अनि समाचारमा केही न केही विविधता त आएको छ। अहिलेको राजनीतिक समाचारहरू पढ्दाखेरि अहिलेको पत्रकारिताको म तपाईँलाई कुरा गर्छु। अहिलेका पत्रिकाहरू प्राय जस्तो, सबै म भन्दिनँ, प्राय जस्तो पत्रिकाहरू पार्टीबाट चलेका छन्, एक या बिजनेस टाइकुनहरूबाट चलेका छन्।
अब त्यो बिजनेस टाइकुनले के गर्छ भने आफ्नो फाइदा हुने समाचार चाहिँ राख्छ, आफूलाई घाटा पर्ने समाचार भयो भने रोकिदिन्छ। त्यस कारणले अटोमेटिक एउटा के अरे कन्ट्रोल छ त्यहाँ के अरे उसमा। त्यसैले अहिलेको पत्रिका मैले त बेला बेला भन्ने गरेको छु, यो राजनीतिक पार्टीहरूले मुखपत्रै भनेर निकालिदिए राम्रो हुन्थ्यो। भनेपछि म त अब पत्रकारिता गर्दाखेरिमा 20 चोटि थुनामा परिसकेको मान्छे। अब थ्रेड त मैले कति पाएँ, अब पत्रिकै चलाउनलाई त्यो मेरो पत्रिका कतिवटा जफत गरिए, कतिवटा खारिज गरिए, त्यो त भइहाल्यो। अनि अहिले नयाँ पत्रकारिता तपाईँले जो चलाउनुहुन्छ तपाईँलाई त्यस्तो थ्रेड दबाबहरू आउँछ कि आउँदैन? पक्कै पनि दाइहरूलाई जस्तो आउँदैन। किन आउँदैन भने तपाईँहरूको त्यो बलिदानको मूल्यमा आज हामीले यो स्वतन्त्रता पाएको छौँ होइन। त्यसैले त्यो अवस्था त त्यति साह्रो डरलाग्दो अवस्था चाहिँ छैन। तर अहिले पनि पत्रकारहरूमाथि विभिन्न खालको धाक धम्की अथवा प्रलोभनहरू अहिले पनि छ। त्यसैले भन्छ नि भएको राज्य भन्दा चाहिँ लोभको राज्य अझै खतरनाक हुन्छ पनि भन्छ नि। त्यसैले त्यस्तो प्रलोभनहरूबाट पत्रकारहरूलाई प्रभावित पार्ने अथवा विभिन्न खालका आकर्षक अफरहरूको कुराहरू गर्ने त अहिले पनि त कहीँ न कहीँ त छ। त्यसैले फेरि पत्रकारिता भनेको स्वभावैले शक्ति केन्द्रहरूको आँखामा कहीँ न कहीँ परिराख्छ। त्यसले गर्दाखेरि हामीलाई चाहे त्यसको रिपोर्टरलाई होस् होइन, म आफै रिपोर्टिङ गर्दाको दिनहरू सम्झिरहेको छु। अनि अहिले म सम्पादकको भूमिकामा छँदाखेरि कहिले रिपोर्टरले सुनाउँदै आउँछन्, मलाई यस्तो भन्यो, त्यसले यसो गर्यो भन्दै आउँछ। अनि सुन्ने, उसलाई वेल ट्रिट पनि गर्नु पऱ्यो, ठिक ढङ्गले सुन्नु पऱ्यो, त्यसलाई रेस्पोन्स गर्नु पऱ्यो। अनि मलाई नै पनि आउँछ। अहिले त झन् सोसल मिडिया भएकोले गर्दाखेरि के छ र टुच्च लेखिदियो होइन, अनि चाहिँ अलिकति बचेर हिँड्नु होला, त्यहाँ फलाना ठाउँमा बस्नुहुन्छ होइन त तपाईँ, यति घर परिवारमा यस्तो यस्तो छन् होइन त भन्ने टाइपका यसरी नहोस्। त्यसको शैली हेर्दा चाहिँ अलिकति नरम शैली जस्तो लाग्ने, तर त्योभन्दा डरलाग्दो सिचुएसन त के हुन्छ र होइन। तर अब के छ भन्दाखेरि पहिला तपाईँहरूको पालामा जस्तो खुल्लम खुल्ला दरबारको संरक्षणमा कसैको उसमा त्यसरी गर्ने हिम्मत त आजकोहरूले गर्दैनन्। अनि लोकतन्त्र हो, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता र उसको यो अहिलेको खुल्लापन छ नि दाइ, यो खुल्लापनले चाहिँ हामीलाई धेरै ठुलो कुरा दिएको छ। अब चाहिँ मान्छेहरूलाई चाहिँ पहिला जस्तो सिधा गर्न चाहिँ अलिकति गाह्रै नै छ दाइ। 43 भदौ 20 गते तपाईँले अघि भन्नुभयो तीजको भोलिपल्ट यो थियो, तीजको अघिल्लो दिन थियो यो घटना। भोलिपल्ट तीजको अघिल्लो दिन यो घटना थियो। कसरी घटना भएको थियो? तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? त्यो बेला के भएको थियो भने एउटा 0 वाटको बल्ब चाहिँ जहिले पनि कोठामा बलिरहेको हुन्थ्यो। किनभने त्यो मेरो छोरा केही गरी राति उठ्यो भने त्यसलाई 2 घन्टासम्म सुताउन नसकिने, अँध्यारो भएर। अनि उज्यालोमा चाहिँ त्यसले 10 मिनटमै सुत्ने। अनि त्यो 0 वाटको बल्ब चाहिँ पक्नु चाहिँ यहीँ रहेछ भइहाल्यो। यस्तोमा एउटा झ्याल थियो, यहाँ चाहिँ बेड, सबभन्दा म यता सुतेको, बिचमा छोरा, उतापट्टि मेरो मिसेस सुतेको। एउटै कोठाभित्र, एउटै कोठाको एउटै खाटमा हामी सुतेका। अनि यतापट्टि त्यो भदौको महिना भए हुनाले हामी गर्मी हुन्छ भनेर सिसाको चाहिँ खोल्या हुन्थ्यो, जाली मात्रै लगाएको हुन्थ्यो त्यो मच्छर नआउनु भनेर। अनि उसले त आएछ, त्यो मजासँगले त्यो जाली काटेछ, त्यहीँबाट हात छिराएर हान्यो। तपाईँ सुत्न आउनुभन्दा पहिल्यै जाली काट्यो? होइन, म पछि सुतिसकेपछि काट्यो होला, म गएर म त सुतिहालेँ। त्यो बेला मैले एउटा फिलिप्स टेलिभिजन लगेर गएको थिएँ, उधारो पनि सस्तो पनि पाएर मैले एउटा टेलिभिजन लगेर गएको थिएँ। त्यो हमलोग भन्ने एउटा प्रोग्राम आउँथ्यो त्यो इन्डियाको, त्यो हेर्नलाई भनेर। अनि ड्याममा आवाज आएपछि मेरो मिसेसले अब यो टेलिभिजन पड्क्यो भन्ने ठानी छ र उसले ठ्याक्क बेडसिटबाट ठुलो बच्ची बाल्दाखेरि मात्र मेरो यहाँबाट रगतको फोहरा बगिरहेको थियो। त्यसको 3-4 मिनटपछि पानी यस्तो पऱ्यो रे कि भनेर साध्यै छैन। अब म त होसै छैन। हारगुहार गर्न पनि गाह्रो भयो त्यो। हारगुहार गर्न पनि गाह्रो भयो। होइन, गुहार गरेरै मलाई हस्पिटल पुऱ्यायो मेरो मिसेसले। मेरो मिसेसको ठुलो मलाई योगदान छ मेरो यो जीवनमा। मेरो त्यहाँ लक्कीले के भएछ भने यो खाटको बाडा हुन्छ नि, यो यहाँ म सुतेको, यो बाडा चाहिँ अल्गो थियो। त्यसले यसरी हान्न पाएको भए सिद्ध्याएको मलाई यसो गरेर हान्नु पऱ्यो। अनि यहाँ गोली यहाँबाट गएर
यहाँ गएर अड्क्यो, आँखा चाहिँ बाहिर निक्ल्यो। गङ्गोलले आँखा काट्दैछ, त्यहीँबाट गोली निकाल्यो। ज्यानै बचाउने कुरा थियो, उसले पनि ठिकैको सोचे हो। अनि म त्यो भएपछि अब मेरो मिसेजले जाहेरी दिए अब पुलिसमा, यसरी राति मेरो लोग्नेलाई गोली हान्यो भनेर जाहेर दियो। त्यो त सरकारवादी मुद्दा भयो। त्यो सरकारवादी मुद्दाको के हुँदो रहेछ भने बिरामीलाई बाहिर लैजानको निमित्त सरकारको पर्मिसन चाहिने, पर्मिसन नदिने गभर्मेन्टले। मरिचमानलाई त्यति बेला राजा चाहिँ बाहिर थिए, उहाँ हरारेमा गएको थिए असङ्घ राष्ट्रको सम्मेलनमा। अनि बिहान कर्णध्वज अधिकारीले फोन गरेछन् राजालाई हरारेमा, पवनखड्लाई यसरी गोली हानेर वीरस्थलमा व्यवस्था भनेर। अनि राजाले के भनेछ, ल उसलाई संसारको जुनसुकै अस्पतालमा गएर लगेर भए पनि बचाउनु भनेर छन्। अनि ऊ गएर अब मरिचमानलाई भन्यो यस्तो यस्तो हुकुम भएको छ सरकारले भनेर। मरिचमानले के भने, होइन मैले इन्डियाबाट के चाहिँ नि यो डक्टर सहगल भन्ने न्युरोलोजिस्ट बोलाइसकेको छु, उसले आएर हेर्छ भइहाल्छ भनेर भन्छ। पर्मिसन दिएन। मरिचमानलाई जाँदाखेरिमा उहाँले हुँदैन भनिदिनु भयो। भनेपछि सूर्यबहादुर बम्केछ। ल यो देशमा राजाको शासन चल्ने कि मरिचमानको शासन चल्ने? राजाको भनेको हुकुमको पालना नहुने हो भने के को पालना भइराख्ने भनेर बेसर के भनेपछि। अनि तपाईँको होस चाहिँ कति समयमा फर्कियो? मेरो त 35 दिनमा होस फर्केको। 35 दिनमा फर्किँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? म समिति बेज हस्पिटल, समिति थाइल्यान्डमा। पछि तपाईँ जब अलिअलि होस र अलिक सहज अवस्थामा आउँदाखेरि फर्केर सोच्दाखेरि तपाईँलाई कस्तो लाग्यो? मैले पत्रकारिता गरेको हुनाले, मलाई के भयो भने तपाईँको मलाई यत्रो चाहिँ मूल्य चुकाउनु पर्यो भन्ने खालको फिलिङ। मलाई के भयो भने मलाई होस आयो। होस आयो यसो हेर्छु, एउटा ठुलो ऐना रहेछ, टाउकोभरि के चाहिँ ब्यान्डेज गरेको, यतापट्टि टेलिभिजन झुन्डिरहेको। अनि मैले के भन्दा यो समिति भेज हो, मलाई इन्सेफ्लाइटिस भएछ र अनि त्यसले मलाई यहाँ ब्याङ्कक ल्याएछन् भन्ने ठाने। मैले सुरुमा केही तपाईँले अनुमानै भयो? मलाई गोली लागेछ भने पनि थाहा छैन। राजाको दरबारको मान्छेहरूको बारेमा लेखेको हुनाले मलाई यस्तो गरियो होइन, मलाई तुरुन्तै त्यही मनमा आयो। मलाई यो पक्का पनि भूमिगत गिरोहकै काम हो भन्ने मैले त्यही बेला ठम्माइसकेको थिएँ। त्यो अहिले त अलिकति केही समयपछि सोच्दा त राजनीतिक हिसाबले छुट्याउन सजिलो भयो, यस्तो कारणले मलाई यसो गरे यिनीहरूले भन्ने। तुरुन्तै चाहिँ त्यो त फेरि मान्छेको जिउको कुरा हो नि त, आफ्नो शरीरको कुरा। तपाईँलाई त्यो हुन्छ नि एक खालको अवसाद भयो होला, कस्तो खालको अनुभूति भयो? मैले भने मलाई त्यो गोली हानेको भन्ने बित्तिकै मलाई त्यही झलस्स के भयो भने यो पक्का पनि के चाहिँ भूमिगत गिरोहको काम हो भन्ने मैले मनमा त्यो सोचेँ। दाइ अहिले त अब सक्रिय पत्रकारिता गरिराख्नु भएको छैन हिजो आज, हुन त अब पत्रकारको पेन्सन हुँदैन, पेन्सन हुँदैन, के हुँदैन। अनि तर पनि भन्न त हामीलाई राज्यको चौथो अङ्ग भन्छन् के। अब हामी राज्यको चौथो अङ्ग हौँ कि होइनौँ थाहा छैन। खासमा हामी जनताको अङ्ग चाहिँ हुनुपर्ने हो, राज्यको अङ्ग त हामीले किन हिँड्नुपर्ने हो र? होइन, चौथो अङ्गकै भूमिका निभायो भने चौथो अङ्ग हुने हो। चौथो अङ्गमै के चाहिँ नि तपाईँको ऐजेरहरू लागे, विभिन्न किसिमका दबाबहरू र विभिन्न किसिमका प्रलोभनहरूले खेल खेल्न थाल्यो भने चौथो अङ्ग रहँदैन। र मलाई जहाँसम्म लाग्छ अहिलेको पत्रकारिता चाहिँ चौथो अङ्ग छैन। बन्नु चाहिँ चौथो अङ्ग नै पर्थ्यो होइन, बन्नु पर्थ्यो, तर त्यो चौथो अङ्ग छैन अहिले। हाम्रो पुस्तालाई के छ दाइ? केही अनि तपाईँको पुस्तालाई मलाई एउटा आरआरमा पत्रकारिता पढ्ने एउटा केटासँग भेट भयो। अनि ऊ चाहिँ मेरो नाउँ सुनेर छ, अनि आएर मलाई भेटेपछि दाइ अब मैले कस्तो पत्रकारिता गर्नुपर्छ भनेर सोध्यो। मैले भने तिमी नाउँ कमानलाई पत्रकारिता गर्ने कि पैसा कमाउनलाई भनेर सोधेँ।
अब पैसा कमाउनलाई नि दाइ अब यो यत्रो लगानी गरिएको छ अब यो उठाउनु पऱ्यो नि भनेर मैले पनि तिमी पत्रकारितै नगर तिमी पत्रकारितै नगर पत्रकारिता पैसा कमाउनको लागि हो भने तिमी अरू व्यवसाय गर पत्रकारिता नगर भनेर भने मैले त्यसैले अब यो अहिले त के भएको छ भने कहीँ काम नपाएपछि पत्रकार अनि त्यसपछि चाहिँ नि तेरो यो न्युज छ यो छापौँ कि पैसा दिन्छस् भने पैसा उठाउँ मैसँग काम गरेका कति मान्छे करोडपति छन् अहिले म खाकपति छु म 1 करोड रुपियाँ 2042 सालमा रिजेक्ट गर्ने मान्छे मसँग अहिले 200 रुपियाँ पनि छैन खल्तीमा मसँगै काम गरेका मान्छेहरू चाहिँ अहिले करोडपति भएर बसिरहेको छ यस्तो होला दाइ सायद अब हरेक युगले केही राम्रा पात्रहरू अगाडि सार्छ हरेक युगसँग केही बाई प्रोडक्टहरू पनि हुन्छन् अब खोलामा राम्रो पानी पनि बग्छ ढुङ्गा मुढा पनि ती त्यो काठका मुढाहरू पनि ती बगिराखेका हुन्छन् होइन यसलाई सायद अब हरेक पुस्ताले कोर्स करेक्सन गर्दै जानुपर्छ होला नयाँ अझै राम्रोभन्दा राम्रो जनशक्ति इन्टेग्रिटी पनि भएको स्किल पनि भएको अब दाइहरूको आशीर्वाद लागोस् हाम्रो पुस्तालाई मेरो त पुरा सद्भावना छ तपाईँहरूलाई के चाहिँ आशीर्वाद होइन शुभकामना छ कि यु बिकम ए रियल जर्नलिस्ट हस् दाइ हस् थ्याङ्क यू